किन हाल्नु भयो त्यो अलिकति धेरै सुटिङ किन गरेपछि यो सुन्दर चाहिँ क्या अनि हजुरको मैले नि मोडलिङ गरेको छोटो थोरै टुक्रा गाइदिन्छु फुटुक्कै भए म हे मायालु देखेर तिमीलाई भन्नु भने हो धेरै निकाल्नु भयो कि तपाईँ नमस्कार दशमी नमस्कार सबैजनालाई म तिलाजाउ कुलुङ उहाँलाई एकछिन हामीलाई टाइम दिनु पनि गाह्रो हुन्छ तर आज चाहिँ एउटा सुटिङको क्रममा मौकामा चौका हानिहालेको छु म उहाँलाई दिलय नागरिकन स्वागत गर्न चाहन्छु हजुरलाई स्वागत छ है हजुर नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूलाई हजुर धेरै धन्यवाद अनि हजुरको शुभ नाम चाहिँ दर्शक साथीहरू सबै हेरिरहनेलाई तपाईँकै मुखबाट भनिदिनुहोस् न हजुर म सजिना आले मगर हजुर घर चाहिँ मेरो घर सिन्धुली बसाई केटिएम ए बसाई केटिएम घर चाहिँ सिन्धुली हजुर सिन्धुली अनि अहिले तपाईँ एकदम व्यस्त हुनुहुन्छ हजुर अहिले यो पछिल्लो क्रममा चाहिँ म सर्ट मुभीहरू नै गरिरहेको छु भन्नुपर्छ अनि हजुरको यो धेरै होइन अब त्यो चलाइरह्यो भने धोका पनि धेरै चलाइरह्यो भने कुकुल हुन्छ त्यो चुक्नु पर्छ क्या अलि नचलाउनु न त हजुर तपाईँ यो क्षेत्रमा लागेको कति भयो म अहिले एक वर्ष लगभग हुन लाग्यो भनौँ होइन हजुर एक वर्षमा तपाईँको बिडहरू त धेरै मैले हेरिरहेको छु अपलोड भइरहेको छ होइन अब एक वर्षमा भित्रमा त धेरै बिडहरू त खेलिसक्नु भएको रहेछ नि है हजुर अहिले 10-11 जति भयो सायद यो क्षेत्रमा तपाईँ कसरी आइपुग्नु भयो मेरो इच्छा नै यही थियो होइन अब पहिला अब यस्तै गीत सङ्गीततिरै मिडिया रेडियोतिर फोन गर्ने भयो कि पहिला चाहिँ अनि त्यहीबाट नै यतातिर अब छिरियो भनौँ न अब मिडिया क्षेत्रमा लागिसकेपछि होइन सबै चिनजान भयो साथीहरू अनि त्यसो गर्ने अनि यही उतिर अहिले चाहिँ लागिरहेको छ म चाहिँ पहिला रेडियोहरूतिर फोन गर्थ्यो गाउँमा हुँदैतिर गाउँमा हुँदादेखि नै म रेडियोतिर धेरै फोन गर्थ्यो अनि त्यसपछि गीतहरू गाइन्थ्यो कि अलिअलि गीतहरू गाइन्थ्यो अनि त्यहाँबाट नै अब गीत गाउँछु भनेको अब खासै स्वर त्यो साथ नदिएपछि होइन ए भनेपछि तपाईँ गायक पनि रहेछ नि है गायक भन्दा नि मैले एल्बमहरू चाहिँ गरेको छैन जे होस् रेडियोतिर फोन गर्दाखेरि चाहिँ गीत गाइन्थ्यो अलिअलि अनि अहिले चाहिँ कलाकारिता क्षेत्रमा अब यो मोडलिङहरू गर्न थालियो भनौँ ए दर्शक साथीहरू हाम्रो सजिनाको तपाईँले अब इन्टरभ्यू हेर्दै हुनुहुन्छ मैले त कलाकारमा त भनेको उहाँ गायक पनि रहेछ र उहाँको मधुर स्वरबाट एउटा गीत उहाँलाई चाहिँ अफर गर्नै पऱ्यो के अरे हाम्रो दर्शकहरूको लागि त्यसैले तपाईँलाई आफूलाई कुन चाहिँ सजिलो लाग्छ कुन चाहिँ अब मिठो राम्रो लाग्छ त्यो गीत चाहिँ दर्शकहरूको लागि एकदम पस्काउनै पऱ्यो तपाईँले अहिले त एकदम रुगामुर्की नै लागिरहेछ होइन सर्न त सर्दैन कि अलिक घाँटीमा समस्या भइरहेछ नि त त्यही भएर हो भन्ने बित्तिकै अब गीत पनि हुन्छ के गीत गाउने भन्नुभएको छ कि थोरै म एउटा मैले नै मोडलिङ गरेको छोटो थोरै टुक्रा गाइदिन्छु लुबुको बजारमा जोड्यो नि नजर फुटुक्कै भए म हे मायालु देखेर तिमीलाई हे मायालु देखेर तिमीलाई ल धेरै धेरै धन्यवाद सजिताजीलाई हाम्रो दर्शकहरूले पनि अब हेरिरहनु भएको होला मैले त उहाँको लागि एकदम ताली एक्लै भए पनि बजाएँ तपाईँहरू पनि बजाउनु पऱ्यो है हेरेर यो भिडियो अनि भन्ने गर्छ नि त अब यो फिल्म क्षेत्रमा कलाकार क्षेत्रमा गइसकेपछि त मैले सुनेको मैले देखेको चाहिँ होइन सुनेको अनुसार धेरै अब खानु खोज्छ अरे फकाउँछ अरे घुम्नु जाऊ भन्छ अरे अब तपाईँहरू जस्तो राम्रोलाई त जनै होला अब अहिलेसम्म केही त्यस्तो व्यक्ति निस्केको छ कि छैन तपाईँसँग
त्यस्तो व्यक्ति अब निस्किया छैन भन्न त सकिँदैन होइन हुन्छन् भनेपछि त्यो त्यही कहिले थियो रहेछ छ भन्दा पनि हुन्छन् प्राय होइन त्यस्तो अब प्राय सबै हुन्छ भनौँ न होइन नै त्यस्तो खालको मान्छेहरू चाहिँ हुन्छ भन्न लागेको धेरै धन्यवाद सोध्नुहुन्छ भनेपछि सबभन्दा सुटिङमा तपाईँलाई आफ्नो रोल क्यारेक्टरमा चाहिँ कुन चाहिँ चाहिँ गाह्रो जस्तो लाग्छ आफूलाई कुन चाहिँ क्यारेक्टर नभए हुन्थे जस्तो लाग्छ लाग्दैन अहिलेसम्म त्यस्तो गाह्रो भन्ने त छैन होइन जस्ट सबै ठिकै छ आफूले अब गर्न सकिनेसम्म होइन आफूले भ्याएसम्म त्यो कस्तो क्यारेक्टर दिनुहुन्छ उहाँहरूले होइन क्यारेक्टर कस्तो छ त्यो हेरेर गरिरहेको छौँ भन्नुपर्छ अहिले त्यस्तो गाह्रो चाहिँ अब गाह्रो त भइ नै हाल्छ होइन जुन पनि गाह्रै हुन्छ सुरुमा त त्यही पनि आफूले गर्न सक्नु पऱ्यो त्यही हो अनि पढाइ चाहिँ कहाँ पढाएर सर्नु भएको कि पढ्दै हुनुहुन्छ मेरो पढाइ चाहिँ मैले एसएलसी दिएर बसेको अब एसएलसी दिएर काठमाडौँ आएँ काठमाडौँ आएपछि काम गर्न थालेँ त्यसपछि पढाइलाई छोडिदिएँ जब पनि गर्दैछु अनि यता जबको बारेमा चाहिँ कस्तो जब गर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु मिल्छ मेरो हेयर आर्टमा हो कोरियन कम्पनी धेरै राम्रो रहेछ एकदमै खुसी लाग्यो बालककालको यादहरू कति आउँछ तपाईँलाई बाल्यकालको यादहरू त धेरै आउँछ नि अब फेरि फर्केर जान सकिँदैन होइन एउटा सम्झनामा मात्रै सीमित रहन्छ त्यो चाहिँ मैले भन्नु खोजेको क ख चाहिँ अहिले बिर्सिनु भएको छ कि छैन भनेर कि क ख त अब बिर्सिन बिर्सि न त के बिर्सिन्थ्यो नि होइन त्यही पनि भन्नु भने हो र हजुर भन्नुहोस् क ख ग ग ङ च छ झ झ य ट ठ ड ड र त ठ ड ड न प फ ब भ म इ र ल ओ जे स ख स छे तरङ्गे ल परफेक्ट नै धेरै धन्यवाद तपाईँलाई एकदमै आउँदो दिनको सफलताको शुभकामना भन्दै म अहिलेलाई यो भिडियो लामो भइसकेको हुनाले अलिकति नर्मल तरिका नै लिइदियो आउँदो दिनमा म एकदमै कडा रूपले तपाईँको हुनेछु र जान्दा जान्दै यो तिनजै इन्टरटेनमेन्ट च्यानल हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अहिले जति पनि साथीहरूले हेरेर बसिरहनु भएको छ हाम्रो तिलाजन इन्टरटेनमेन्ट युट्युब च्यानलबाट हेरिराख्नु भएको छ सम्पूर्णलाई नमस्कार अनि हजुरहरूको साथ सपोर्ट सधैँभरि दिइराख्नु होला सेयर गरिदिनु होला युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु ल थ्याङ्क यू हाम्रो सजिलीलाई धेरै धेरै धन्यवाद अनि तपाईँहरूले एकदम मन परेको छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु भन्दै हामी पनि बिदा हुन्छौँ होला है निस्किनु भएन धेरै निकाल्नु भयो कि तपाईँ